धातु र अधातु पाठको दोस्रो खण्डमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामीले धातु विज्ञान मेटलर्जीसँग सम्बन्धित यसको परिचय र धातुलाई कसरी प्रशोधन गर्ने भन्ने कुराको बारेमा अध्ययन गर्नेछौँ। धातु विज्ञान वा मेटलर्जी भनेको धातुका गुण अनि त्यसपछि यसको उत्पादन र धातुलाई शुद्धिकरण गर्ने कार्यसँग सम्बन्धित विज्ञानको शाखा नै धातु विज्ञान वा मेटलर्जी हो। यसमा चाहिँ धातुको कस्तो खालको गुण छ, त्यसलाई कसरी उत्पादन गर्ने, त्यसलाई कसरी यौगिकबाट धातुलाई छुटाउने भन्ने कुराहरूको अध्ययन गर्छ। त्यस्तै माइनिङ भनेको चाहिँ पृथ्वीको सतहभित्रबाट उपयोगी वस्तु वा खनिज पदार्थ निकाल्ने प्रक्रियालाई माइनिङ भनिन्छ। धातु प्रशोधन गर्ने विधि चाहिँ साधारणतया 5 वटा स्टेप्सहरुमा पूरा हुन्छ। पहिलो भनेको ग्राइन्डिङ, दोस्रो भनेको कन्सन्ट्रेसन, तेस्रोमा अक्सिडेसन पनि रोस्टिङ र क्याल्सिनेसन गरी दुई तरिकाबाट गर्न सकिन्छ। अनि रिडक्सन, त्यसै स्मेल्टिङ भनेको रिडक्सनकै एउटा प्रक्रिया हो, यो एक्जाममा सोध्न सक्छ। अनि अर्को नम्बर 5 मा भनेको रिफाइनिङ, धातुलाई पूर्ण रूपमा शुद्ध बनाउने कार्य अनि रिफाइनिङ अन्तर्गत पर्छ। यसरी 5 वटा स्टेप्सहरुमा धातु प्रशोधन विधि सकिन्छ। मेटलर्जी प्रोसेसको पहिलो स्टेज भनेको ग्राइन्डिङ। ग्राइन्डिङ भनेको पिस्ने काम, धुलो पार्ने कामलाई ग्राइन्डिङ भनिन्छ। ठुल्ठुला मेसिनको प्रयोग गरेर धाउलाई पेलेर सानो कणमा परिणत गर्ने प्रक्रिया नै ग्राइन्डिङ हो। दोस्रो स्टेपमा आउँछ कन्सन्ट्रेसन। कन्सन्ट्रेसनमा चाहिँ खनिजलाई पिसिसकेपछि त्यसमा रहेका अशुद्ध पदार्थहरू हटाइन्छ। यसरी शुद्ध पदार्थ बढाउने अनि अशुद्ध पदार्थ हटाउने प्रक्रिया नै कन्सन्ट्रेसन हो। यो चाहिँ विभिन्न तरिकाबाट गर्न सकिन्छ, जस्तो कि धातु र मिसिएको अशुद्ध पदार्थको घनत्व फरक भएमा चाहिँ हाइड्रोलिक वा गुरुत्व विधि अपनाउन सकिन्छ। त्यस्तै धातु र मिसिएको अशुद्ध पदार्थ एउटा चुम्बकीय र अर्को अचुम्बकीय पदार्थ भएमा चुम्बकीय विधिहरू अपनाउन सकिने भयो। जस्तो फलाम र अशुद्ध पदार्थ छुटाउनु पर्यो भने चुम्बकीय विधिबाट फलामलाई छुटाउन सकिने भयो। त्यस्तै धातु र मिसिएको अशुद्ध पदार्थ मध्ये एउटा पानीसँग आकर्षित हुने त्यसलाई भन्छ हाइड्रोफिलिक र अर्को चाहिँ पानी भन्दा टाढा जान खोज्ने त्यसलाई भन्छ हाइड्रोफोबिक। हाइड्रोफोबिक भने त तपाईले सुन्नु भएको होला, त्यो रेबिज रोग लाग्ने बेला पनि पानीसँग डराउँछ भन्ने कुरा हामीलाई थाहा भएको। त्यो अनुसार हाइड्रोफोबिक भएमा चाहिँ फ्लोटेसन विधि अपनाइन्छ। तेस्रो स्टेप भनेको अक्सिडेसन। धातुको अक्साइडबाट धातु निकाल्न सजिलो हुनाले धातुको कन्सन्ट्रेसन बढ्छ। यसलाई धातुको अक्साइडमा परिवर्तन गरिन्छ, यसलाई नै अक्सिडेसन भनिन्छ। धातुलाई चाहिँ अक्साइडमा रूपान्तरण गर्ने हो, किन भन्दाखेरि अक्साइडबाट धातु छुट्याउन सजिलो हुन्छ, त्यसैले यसलाई यो अक्सिडेसन गरिन्छ। यो पनि यो रोस्टिङ र क्याल्सिनेसन गरी दुई किसिमबाट गर्न सकिन्छ। धातुलाई भट्टीमा राखी प्रचुर मात्रामा हावाको प्रवाह गराई धाउमा भएको धातुलाई तताएर यसको अक्साइडमा परिवर्तन गर्ने विधिलाई रोस्टिङ भनिन्छ। त्यस्तै धाउलाई भट्टीमा राखी हावाको प्रवाह बिना वा अक्सिजनको अनुपस्थितिमा तताएर धातुको अक्साइडमा परिवर्तन गर्ने प्रक्रियालाई क्याल्सिनेसन भनिन्छ। रोस्टिङमा चाहिँ अक्सिजन दिइन्छ, क्याल्सिनेसनमा चाहिँ अक्सिजन दिइँदैन, किनभने रोस्टिङ गर्नको लागि धातुको त्यो यौगिकमा अक्सिजन छैन भने चाहिँ रोस्टिङ गर्ने भयो। क्याल्सिनेसन चाहिँ त्यो अलरेडी त्यो यौगिकमा पहिले नै अक्सिजन मिसिएको छ भने त्यस्तो अवस्थामा क्याल्सिनेसन गर्ने भयो। अक्सिजन नभएका धाउमा यो प्रक्रिया गरिन्छ। कार्बोनेट धाउलाई धातु अक्साइडमा परिवर्तन गर्न यो क्याल्सिनेसन प्रक्रिया अपनाइन्छ। उच्च तापक्रममा गरिन्छ यता रोस्टिङ अनि क्याल्सिनेसन मध्यम तापक्रममा गरिन्छ। जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा परिवर्तन गर्न यसको प्रयोग गरिन्छ। त्यस्तै क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा परिवर्तन गर्न क्याल्सिनेसन विधि प्रयोग गरिन्छ। चौथो स्टेप भनेको रिडक्सन हो। अक्सिडेसन पछि रिडक्सन आउँछ। रिडक्सन भनेकै धातुको अक्साइडबाट अक्सिजन हटाउने विधिलाई रिडक्सन भनिन्छ। यस अन्तर्गत इलेक्ट्रोलाइसिस, स्मेल्टिङ रिड्युसिङ एजेन्टको प्रयोग गरेर तताएर विभिन्न विधिहरू अपनाइन्छ। तपाईँलाई प्रश्न आउन सक्छ, अक्सिडेसन र रिडक्सन बीच कुनै 4 वटा फरक लेख भनेर।
फरक लेख्न पनि आउन सक्छ है। स्मेल्टिङ प्रोसेस पनि रिडक्सनकै एउटा खण्ड हो। अक्सिडेसन पछि धातुका अक्साइडलाई कार्बन, हाइड्रोजन जस्ता रिड्युसिङ एजेन्टसँग प्रतिक्रिया गरी धातुको पग्लने तापक्रमभन्दा माथिको तापक्रममा तताएर धातुको अक्साइडबाट धातु पग्लिएको अवस्थामा छुट्याउने प्रक्रियालाई स्मेल्टिङ भनिन्छ। चित्रमा हामीले देख्न सक्छौँ। चित्रमा जस्तै धातुलाई एकदम उमाल्ने अनि त्यसपछि धातुलाई छुट्याउने प्रक्रिया नै के हो? यो स्मेल्टिङ प्रक्रिया हो। पाँचौँ र अन्तिमको स्टेप भनेको रिफाइनिङ अफ मेटल्स है। रिडक्सनबाट प्राप्त धातुलाई अझ धेरै शुद्ध बनाउन रिफाइनिङ गरिन्छ। डिस्टिलेसन, इलेक्ट्रो रिफाइनिङ इत्यादि यसका विधिहरू। इलेक्ट्रो रिफाइनिङ भनेको विद्युतको प्रयोग गरेर धातु शुद्ध बनाउने प्रक्रिया नै इलेक्ट्रो रिफाइनिङ हो। यसमा चाहिँ हामीले चित्रमा जस्तै देख्न सक्छौँ। यो एउटा भाँडो हुन्छ, त्यसलाई भोल्टामिटर भन्छ। यो भोल्टामिटरमा इलेक्ट्रोलाइट राखिन्छ। जुन धातुलाई शुद्ध बनाउनु पर्ने हो त्यो धातुको लवण चाहिँ यो इलेक्ट्रोलाइटको रूपमा प्रयोग गरिन्छ। अनि ब्याट्रीको धनात्मकतिर इम्प्योर पदार्थ, अशुद्ध धातुलाई जोडिन्छ, जसलाई एनोड भन्छ। त्यस्तै क्याथोडतर्फ चाहिँ शुद्ध धातुलाई जोडिन्छ, जहाँ चाहिँ यो पछि अशुद्ध धातु खिच्दै जाँदा अशुद्ध धातु चाहिँ भएको ठाउँबाट धातुको अणुहरू, परमाणुहरू यो प्योर मेटल क्याथोडतर्फ जान्छ र क्याथोड चाहिँ मोटाउँदै जान्छ। अनि यो इम्प्योर मेटल चाहिँ पातलिँदै जान्छ र अन्तिममा एउटा त्यो अशुद्ध पदार्थ चाहिँ एनोडभन्दा तल झर्छ। त्यसलाई इम्प्युरिटिज अथवा एनोड मड पनि भन्छ। एक्जाममा यो पनि आउन सक्छ। यसरी साधारणतया मेटलर्जीको स्टेप्सहरू सुरुमा हामीले ओरलाई माइनिङ गरेर निकाल्छौँ, त्यसलाई क्रसिङ र ग्राइन्डिङ गर्छौँ, त्यसपछि त्यसमा धातुको मात्रा बढाउँछौँ, त्यसलाई कन्सन्ट्रेसन भन्छ। यो विभिन्न विधिबाट गरिन्छ। त्यसपछि रोस्टिङ र क्याल्सिनेसन गरिन्छ, जसलाई चाहिँ अक्सिडेसन गरिन्छ। त्यसपछि अक्सिजनलाई हटाउने र धातु निकाल्ने रिडक्सन गर्यो। त्यसपछि प्राप्त धातुलाई रिफाइनिङ गरेर एकदम शुद्ध धातु चाहिँ हामी प्राप्त गर्न सक्छौँ।